बढ़ कर परिक्रमा क्षेत्र में आबि गेलै। ई सब बाउंड्री के तोड़ैत एक ग्राम के अवस्था में जे वार्ड ये ओहिठाम से जे नगर प्रमुख विजयी भऽ कऽ एलथि है। ई ऐतिहासिक घटना जनकपुर धामक लेल ओहन ऐतिहासिक पुरुष जनकपुर धाम उप महानगरपालिका नगर प्रमुख आदरणीय मनोज कुमार शाह जी से हम आग्रह करबनि जे अध्यक्षता ग्रहण करें। बढ़ कर परिक्रमा क्षेत्र में आबि गेलै। ई सब बाउंड्री के तोड़ैत एक ग्राम के अवस्था में जे वार्ड ये ओहिठाम से जे नगर प्रमुख विजयी भऽ कऽ एलथि है। ई ऐतिहासिक घटना जनकपुर धामक लेल ओहन ऐतिहासिक पुरुष जनकपुर धाम उप महानगरपालिका नगर प्रमुख आदरणीय मनोज कुमार शाह जी से हम आग्रह करबनि जे अध्यक्षता ग्रहण करें। आदरणीय परमेश्वर शाह जी के से हम आसन ग्रहण करबाक लेल हार्दिक अनुरोध करै छी। तहिना हमरा सभक बीच संविधान सभा आदरणीय परमेश्वर शाह जी के से हम आसन ग्रहण करबाक लेल हार्दिक अनुरोध करै छी। तहिना हमरा सभक बीच संविधान सभा आदरणीय निवेदन मंच पर आए आसन ग्रहण करें। आदरणीय निवेदन मंच पर आए आसन कार्यपालिका सदस्य जो 8 गोटे निर्वाचित है उनको से आग्रह करना। कार्यपालिका सदस्य जो 8 गोटे निर्वाचित है उनको से आग्रह करना। आग्रह जो मंच पर आए तो आसन ग्रहण करें। तहिना आग्रह जो मंच पर आए तो आसन ग्रहण करें। तहिना जनकपुर उद्योग संघक अध्यक्ष जी से आग्रह करै छी जे जनकपुर उद्योग संघक अध्यक्ष जी से आग्रह करै छी जे आजको यस 8औं नगर सभामा उपस्थित हुनुभएका यहाँ सबैलाई नमस्कार छ। यस 8औं नगर सभाका अध्यक्षज्यू तथा जनकपुर धाम उप महानगरपालिकाका प्रमुख आदरणीय मनोज कुमार शाहज्यू, हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुभएका व्यक्तिज्यू श्री परमेश्वर शाहज्यू प्रदेश सभा सदस्यज्यू, त्यसै गरी हाम्रो अतिथिता स्वीकार गर्दा आउनुभएका पूर्व संविधान सभा सदस्यज्यू श्री कृष्ण ठाकुरज्यू, जनकपुर धाम उप महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, सम्पूर्ण वडाका अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्य, आजको यस 8औं नगर सभामा उपस्थित हुनुभएका यहाँ सबैलाई नमस्कार छ।
आठौँ नगर सभाका अध्यक्षज्यू तथा जनप्रधान उपमहानगरपालिकाका प्रमुख आदरणीय मनोज कुमार शाहज्यू, हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुभएका अतिथिज्यू श्री परमेश्वर ताजु प्रदेशसभा सदस्यज्यू, त्यसै गरी हाम्रो अतिथिका स्वीकार गर्दा आउनुभएका पूर्व संविधान सभा सदस्यज्यू श्री कृष्ण ठाकुरज्यू, जनकपुर धाम उपमहानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, सम्पूर्ण वडाका अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्य सबके सम्मान में 1 मिनट मौन धारण करने में हम हार्दिक निवेदन करें।
प्रस्तुत कऽ देबाक लेल आदरणीय नगर प्रमुख श्री मनोज शाह जी से हम हार्दिक कार्यक्रम प्रस्तुत कऽ देबाक लेल आदरणीय नगर प्रमुख श्री मनोज शाह जी से हम हार्दिक अतिथि परमेश्वर शाहज्यू, संविधान प्रदेश सभा सदस्य परमेश्वर, अतिथि परमेश्वर शाहज्यू, संविधान प्रदेश सभा सदस्य परमेश्वर, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, स्वच्छ सुंदर र सुसंस्कृत जनकपुर धाम उपमहानगरपालिका बनाउने सोच सहित अघि बढिरहेको जनकपुर धाम उपमहानगरपालिकाले अहिलेसम्म 7 वटा नगरसभा सम्पन्न गरिसकेको छ। यस 8औं गरिमामय नगरसभामा समक्ष उपमहानगरपालिकाको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा खुसीको अनुभूति भएको छ। प्राचीन मिथिलाको राजधानी जगत जननी माँ जानकीको पवित्र नगरी ज्ञान मीमांसा यथार्थको पवित्र स्थल हो। यो देवभूमिमा आफूलाई प्रस्तुत गर्नु पाउँदा अन्तर्हृदयले यहाँका माटो प्रकृतिप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो सरकार भर्खरै निर्वाचित भएपछि क्रियाशील हुँदैछ। जनकपुर धाममा जनताले विश्वास गरेर स्थानीय सरकार सञ्चालन गर्ने अनुमति प्रदान गर्नुभएकोमा म समस्त नगरसभा सदस्यहरूको तर्फबाट सम्पूर्ण नगरवासीलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। विगत भएका जनताका विभिन्न आन्दोलनहरूको परिणामस्वरूप प्राप्त नेपालको संविधानले शासकीय सत्तालाई तल्लो तहसम्म पुर्याउन प्रत्येक नागरिकलाई स्वशासन तथा आत्मनिर्भरको अधिकार सुनिश्चित गरेको छ। अहिले सबैतिरका स्थानीय सरकारहरू सोही अधिकारको प्रयोगलाई उच्चतम बिन्दुमा पुर्याउन तल्लीन छन्। नागरिकका अधिकार संरक्षण तथा प्रवर्धन गर्न अघि बढिरहेको यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका सबै आन्दोलनहरूमा आफ्ना जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अनि शहीद प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जनकपुर धामलाई यस अवस्थासम्म ल्याउन भागीरथ प्रयास गर्नुभएका जनकपुर धामका विगतका मेयर तथा विगतका नगरसभा सदस्यहरूले कामलाई अपनत्व ग्रहण गरी आलोचनात्मक समर्थन गर्दै अझै जिम्मेवारी थपिएको महसुस गरेको छु। उपमहानगरपालिकाको यसभन्दा अघिको सरकारले विगतको 5 वर्षमा साना ठुला केही कामहरू गरेका भए पनि यसबारे जनकपुर धाममा सर्वसाधारण नागरिकलाई अवगतै नै छ। जनकपुर उपमहानगरपालिका हालसम्म केही ऐन, नियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड निर्माण भएका छन्। यद्यपि विधिवत राजपथमा प्रकाशन हुन नसक्दा कानुनी रूपमा आउन सकेका छैनन्। राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक क्षेत्रका सबै मूल्यको हिसाबले हेर्दा आम नागरिकले सोचे जस्तो उन्नति हुन नसकेको सबैले महसुस गरेको कुरा हो। देशमा निरन्तर भइरहेको राजनीतिक उथलपुथल र अस्थिरताले सबैतिर आफ्नो प्रभाव छोडिरहेको कुरा कसैसँग लुकेको छैन। संघ, प्रदेश र स्थानीय सरकार गठन भएपछि एकले अर्कालाई सघाए पनि मात्र देश अपेक्षित उपलब्धि हासिल गर्न सकेको हो। तर सरकारको बीच देखिएका संवादहीनता तथा रिक्तताले गर्दा कुनै पनि सरकार जनताको कसौटीमा उड्न नसकेको यथार्थ छ। राजनीतिक दलहरू टुट्ने र जुट्ने प्रक्रियाको प्रत्यक्ष प्रभाव
जनताले बेहोर्नु परेको छ। जनकपुर धाममा सामाजिक संरचनालाई हेर्दा विभिन्न जात जातिहरू एक अर्काका धर्म संस्कृतिलाई बुझेर साम्प्रदायिकता सद्भाव बनाई बसिरहेका छन्। हिन्दू बाहुल्य क्षेत्र भए पनि यहाँका मुसलमान र हिन्दू बीच भाइचारा उदाहरणीय छ। जनकपुर धाममा उत्सव र मेलाको सहर हो। यहाँ सधैँ पूजा पाठ भजन कीर्तन भइरहन्छ। पर्व त्योहारहरूलाई जोस जागरका साथ मनाइने गरिन्छ। त्यसैले यस सहरलाई धार्मिक पर्यटकीय नगरीको रूपमा विकास गरी सीता तत्त्वको बृजालीकरण गर्न हाम्रो प्रतिज्ञा रहेको छ। जनकपुर धामको मूल आर्थिक गतिविधि र आम्दानीको स्रोत वर्षैभरि मनाइने पर्व त्योहारको जमघट तथा पर्यटनहरूमा निर्भर छन्। साथै व्यापार उद्योग धन्दाको पनि उल्लेखनीय योगदान छ। मध्य प्रदेशको राजधानी समेत जनकपुर धाम घोषणा भएपछि प्रशासनिक क्षेत्रहरूलाई विचार गर्दा जनतालाई सेवा प्रवाह गर्नका लागि सबै प्रशासनिक निकाय यहाँ रहेका छन्। तथापि सेवामा सुशासन अनुभूति गर्नुपर्ने छ। जनतालाई सुशासनको अनुभूति दिन चुस्त प्रशासन हुनु आवश्यक छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। जनताले रोजमर्रा भोगिरहेको दुख तकलिफ र शास्तिका लागि सुखद मलहम लगाउनु पर्ने जरुरी छ। हुन त सरकारमा बसेर सबैलाई सन्तुष्ट गर्नु आफैमा चुनौतीपूर्ण छ। नेपालमा गणतन्त्र भएपछि जनताले आफैले शासन गर्ने व्यवस्था आउनु पर्थ्यो। जनताले हाम्रो वास्तविक मालिक हो भन्ने बुझ्नु पर्थ्यो। तर जुन हिसाबले जनताको आकांक्षालाई पाखा लगाई विगतका सरकार चलाइयो यसले जनतामा चरम असन्तोष छ, जसको बाल्टी अहिलेका सामाजिक सञ्जालमा पनि हेर्न सकिन्छ। यसअनुसार जनतालाई चरम असन्तुष्टको अवस्थामा राहत दिई सन्तुष्ट दिने बाटोतिर डोर्याउनु नै हाम्रो सरकारको प्रमुख चुनौती हो भन्ने मलाई लाग्दछ। जनताले जसरी हामी सबैलाई नगरसभा सदस्यहरूलाई रोजेर यहाँ पठाएको छ यसमा हामीले एक महत्त्वपूर्ण काम गर्नुपर्ने अवसरको रूपमा लिनुपर्दछ। सामाजिक सञ्जाल सामाजिक राजनीतिक आर्थिक अनेकौं चुनौतीहरूलाई सामना गरी जनताको अपेक्षा र विश्वासको कसौटीमा हरेक चुनौतीलाई अवसरमा बदलेर जनतालाई सुशासनको वास्तविक अनुभूति दिलाउनु हाम्रो दायित्व र अनिष्ट हो। यसका लागि जनकपुर धामका सबल पक्ष कमजोर पक्ष अवसर र चुनौतीको विश्लेषण गरेर सोही अनुरूप कार्यलाई अघि बढाइनेछ। स्वच्छ र सफा जनकपुर बनाउने स्थानीय जनताको हित र स्वाभिमान प्रदर्शन गर्ने प्रशासनलाई विकास नेत्री बनाउने फुजुल खर्च कटौती गर्ने जस्ता उद्देश्य राखी आर्थिक वर्ष 79-80 में जनकपुर धाम नगरलाई मध्य प्रदेशको राजधानी सुहाउँदो बन्न चाहिने सबै किसिमका पूर्वाधार विकास गर्ने अठोटका साथ यो नीतिगत कार्यक्रम ल्याइएको छ। उपस्थित नगरसभा सदस्यहरू, अब म आर्थिक वर्ष 2079-80 को लागि प्रस्तावित विषयगत नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस वर्ष फोहोर मैलाको प्रभावकारी व्यवस्थापन, पर्यटकीय पूर्वाधार तथा भाषा संस्कृतिको विकास, शैक्षिक क्षेत्र सुधार, स्वास्थ्य क्षेत्र प्रवर्धन, कृषि क्षेत्रको व्यवसायीकरण तथा ग्रामीण भेगमा पूर्वाधार विकास उपमहानगरपालिकाको प्राथमिकतामा रहेका छन्। अब फोहोर मैला व्यवस्थापन, जनकपुर धामको नगर क्षेत्र र ग्रामीण भेगको सरसफाइलाई वैज्ञानिक तथा व्यवस्थित ढङ्गले सञ्चालन गरिनेछ। यस आर्थिक वर्षभित्र नगर क्षेत्रमा एउटा सिनेटरी ल्यान्डफिल साइटको व्यवस्थापनको कार्य प्रारम्भ गरिनेछ। नगरका विभिन्न स्थानमा साना साना फोहोर सङ्कलन केन्द्र राखिनेछ, तर फोहोर सङ्कलन केन्द्रबाट फोहोर मैला ल्यान्डफिल साइटसम्म पुर्याउने व्यवस्था मिलाइनेछ। फोहोर व्यवस्थापनमा चाहिने आवश्यक उपकरण तथा जनशक्ति परिचालन गरिनेछ। कुहिने तथा नकुहिने फोहोर छुट्याउने प्रविधि मार्फत घरेलु कार्यमा प्रयोग हुने ऊर्जा तथा कम्पोस्ट उत्पादन गरी कृषि कार्यमा प्रयोग गरिनेछ। फोहोरलाई स्रोत नै छुट्याउन नागरिक स्तरका जनचेतना कार्यक्रम गरिनेछ, तर टोल विकास संस्थाहरूलाई सक्रिय गरिनेछ। फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी
साझेदारीको नीतिलाई अवलम्बन गर्दै निजी क्षेत्रलाई आकर्षित गरिनेछ। जनकपुर धाममा वर्षौंदेखि विकराल समस्याको रूपमा रहेको लामखुट्टेको नियन्त्रण गर्न सकिएको छैन। यसका लागि स्वास्थ्य क्षेत्रका उच्च तहका विषय विशेषज्ञहरूको परामर्श लिई आवश्यक नियन्त्रणका उपायहरू खोजी गरी कार्यान्वयन गरिनेछ। नगरका प्रमुख वडाहरूलाई फोहोर व्यवस्थापनमा सक्रिय बनाउन प्रत्येक वडामा फोहोर सङ्कलन केन्द्र, सवारी साधन, जनशक्ति तथा स्रोत उपलब्ध गराइनेछ। पर्यटन तथा नगर क्षेत्रको सुन्दरता प्रवर्धन, पौराणिक, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक धरोहरको संरक्षणका लागि अध्ययन, अनुसन्धान र तिनका विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सूचना प्रवाह तथा प्रचार प्रसार गर्न स्थापित जनकपुर धाम पर्यटन केन्द्रलाई थप सशक्त बनाइनेछ। नगर क्षेत्रका रणभूमि मैदान, धार्मिक तथा ऐतिहासिक पोखरीहरूको विस्तृत सरसफाई तथा पोखरी डिलहरूको सौन्दर्यकरण गर्दै रमणीय स्थलका रूपमा विकास गरिनेछ। एक वडा एक पोखरी कार्यक्रम अन्तर्गत प्रत्येक वडामा न्यूनतम एउटा पोखरीको सरसफाई तथा सौन्दर्यकरण गर्दै पर्यटकीय गन्तव्य तथा रमणीय स्थलको रूपमा विकास गरिनेछ। सडकमा खुल्ला रूपमा विचरण गर्ने छाडा चौपायाको उचित व्यवस्थापनका लागि वार्ड नम्बर 12 मा गौशाला निर्माण गरिनेछ। ट्राफिक व्यवस्थापन गर्न 2 स्थानमा विद्युतीय ट्राफिक लाइट प्रणाली स्थापना गरिनेछ। नगरका सडक तथा पेटीहरूमा यथाभावी रूपमा गरिने पार्किङ नियन्त्रण गर्नका लागि निजी खाली ठाउँ पहचान गरी सुव्यवस्थित पार्किङ व्यवस्था मिलाइनेछ। फुटपाथ व्यवसायीहरूलाई निश्चित ठाउँ तोकी सोही ठाउँमा बजार गर्न प्रोत्साहन गरिनेछ। जानकी मन्दिर उत्तरतर्फ रहेको तथा रेलवे स्टेसन रहेका तरकारी बजारलाई निश्चित ठाउँ उपलब्ध गराई बजार व्यवस्थापन गरिनेछ। नागरिक निर्वाध रूपमा पैदल हिँड्न मिल्ने गरी फुटपाथ व्यवस्थापन गरिनेछ र फुटपाथमा राखिने सम्पूर्ण किसिमका व्यावसायिक पसल तथा निर्माण सामग्रीहरू नियन्त्रण गर्न प्रभावकारी कदम चालिनेछ। आम नगरवासी तथा मेला भर्न आउने पर्यटकको आवश्यकता अनुसार क्षेत्रहरू पहिचान गरी सार्वजनिक शौचालयहरू स्थापना गरिनेछ। ती शौचालयहरूको कुशल परिचालन सुनिश्चित निजी क्षेत्रलाई समेतलाई आह्वान गरिनेछ। जनकपुर धामलाई धार्मिक पर्यटकीय नगरी विकास गर्दै जाने क्रममा अन्तर्गृह परिक्रमा क्षेत्रभित्र माछा, मासु, मदिरा जन पदार्थको बिक्री, वितरण र प्रयोगलाई निरुत्साहित गर्ने नीति अवलम्बन गरिनेछ। जानकी मन्दिरलाई केन्द्र राखेर आस्थाको महत्त्व बिन्दुमा पुर्याउनु जानकी मन्दिरको चारैतिर पैदल मात्र हिँड्ने व्यवस्था मिलाइनेछ। प्रस्तावित जानकी मन्दिर तथा विश्व सम्पदा कोरिडोरको भागहरूमा पैदल हिँड्ने बाटोमा सीताराममय हुने गरी वातावरण निर्माण गर्न मधुर ध्वनि गुन्जिने गरी प्रणाली व्यवस्थापन गरिनेछ। जनकपुर धामलाई धार्मिक पर्यटकीय नगरी गन्तव्यको रूपमा विकास गर्न मूर्त तथा अमूर्त सम्पदाहरूको संरक्षण गर्नुको साथै जनकपुर धामलाई विश्व सम्पदा सूचीमा लग्न युनेस्को मापदण्ड अनुसारको व्यवस्थापनका लागि आवश्यक कदम चालिनेछ। मैथिली भाषा, साहित्य तथा कला संस्कृतिको प्रवर्धन र सम्वर्धन अनुसन्धानका लागि जनकपुर धाम महानगरपालिकाले एउटा मिथिला सांस्कृतिक प्रतिष्ठानको गठन गरी यसका लागि चाहिने कार्यविधि नियमावली ल्याउन यसको अधिकारिताका लागि कार्य प्रक्रिया अगाडि बढाइनेछ। विगतदेखि सञ्चालनमा रहेको सार्वजनिक पुस्तकालयलाई सम्वर्धन गरिनेछ। साथै पर्यटकीय नगरीको रूपमा जनकपुर धाम महानगरपालिकाले विकास गर्न जानकी मन्दिर, राम मन्दिरको फोहोर व्यवस्थापन गर्न उपमहानगरपालिकाले आवश्यक सहयोग गर्नेछ। शिक्षा, युवा तथा खेलकुद, प्रारम्भिक बाल शिक्षा केन्द्रका बालबालिकाको समतापूर्वक समुचित पहुँच गर्न आवश्यक स्रोत साधन उपलब्ध गराइनेछ। विद्यालयलाई अपारोमेट्री, छात्रामेट्रिक बनाउने गरी पूर्ण न्यूनतम भौतिक पूर्वाधार विकास गरिनेछ। आगामी 5 वर्षभित्र जास्ता पाटाको छाना भएको 10 वटा विद्यालय बसका
प्रति वर्षका दरले सबै कक्षा कोठामा फल सिमी राख्नुको साथै विद्यालय कलर कोड अनुसार सबै विद्यालयको रङ रोगन सम्पन्न गरिनेछ। सामुदायिक विद्यालयमा इन्टरनेट र प्रविधिको माध्यमबाट शिक्षा सिकाइ गर्न शिक्षकलाई प्रोत्साहन गरिनेछ। सम्पूर्ण आधारभूत विद्यालयलाई इन्टरनेट जडानका लागि न्यूनतम स्रोत उपलब्ध गराइनेछ। एक वडा एक खेल मैदान र एक विद्यालय एक खेल मैदान, एक वडा एक खेल मैदान र एक विद्यालय एक खेल मैदानको अवधारणा अनुरूप एक खेल पूर्वाधार विकासको कार्य अगाडि बढाइनेछ। अन्तर्राष्ट्रिय, राष्ट्रिय र प्रदेश स्तरीय खेलमा पदक जित्ने उपमहानगरपालिकामा बसोबास भएका खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। उपमहानगरपालिकाले प्रत्येक वर्ष बृहत खेलकुद महोत्सव आयोजना गर्नेछ। उपमहानगरपालिकाले खेलकुदलाई प्रोत्साहन गर्न एक प्रदेश स्तरीय रङशाला निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। विद्यालयमा विषयगत शिक्षक दरबन्दीको सुनिश्चित गर्नेछ। साथै पाठ्यक्रम निर्देशन, पाठ्यघण्टा र कार्यघण्टा अनुसार सिकाइका लागि शिक्षकहरूको तयारी प्रस्तुति र त्यसपछि पनि सिकाइका लागि वस्तुगत अनुगमन र पृष्ठपोषक दिने मोनिटरिङ प्रणालीको विकास गरिनेछ। शिक्षकहरूका लागि तालिम व्यवस्थाको सुनिश्चितता गरी शिक्षक सिपिक विद्यार्थी उत्पादन गरिनेछ। सजिएको कक्षा कोठा र सजिएको विद्यालय व्यवस्थापनका लागि नगरको ग्रामीण क्षेत्रमा विद्यालयबाट सुरुवात गरी नगर क्षेत्रबाट विद्यालयलाई सुधार गरी उपमहानगरपालिकाका सबै विद्यालयलाई आगामी 5 वर्षभित्र कार्यन्वित सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। एक विद्यालय एक ल्याब व्यवस्थापनका लागि विद्यालयलाई प्रयोग गरिनेछ। अपनत्वको सिर्जना, नेतृत्व सबलीकरण र शिक्षण सिकाइ प्रक्रियालाई सुधार, पेशागत नैतिकताको प्रवर्धन, लगानी अभिवृद्धि र प्रविधिको उच्चतम प्रयोगद्वारा सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गरिनेछ। विद्यालयमा उपयुक्त शैक्षिक वातावरण निर्माण गर्न शिक्षक, विद्यार्थी र अभिभावकहरूबीच मेलसँग शिक्षा कार्यक्रम लागू गरी देश मुलुक तथा प्रविधि मैत्री अन्तर्क्रिया सञ्चालन गरिनेछ। पालिकाले एक वार्ड एक मोडल विद्यालय स्थापना गर्ने नीति अनुरूप 5 वर्षभित्र सबै वाडाहरूमा कम्तीमा एक मोडल विद्यालय मातृ विद्यालय स्थापना हुने र यसको थालनी पहिलो वर्षदेखि नै गरिहाल्ने नीति लिएको छ। प्रत्येक वर्ष महानगरपालिकाले शैक्षिक मेलाको आयोजना गरी तत्कालीन विज्ञानको पृष्ठपोषकका लागि वातावरण तयार गरी मिथिलालाई ज्ञान हिंसाको पुरानो थलो रहेको इतिहासमा उजागर उत्कृष्ट प्रदर्शन गर्ने विद्यालयलाई बालबालिका तथा शिक्षकहरूलाई मिथिला गौरव प्रदान गरिनेछ। यस वर्ष स्थानीय पाठ्यक्रम बनाउनलाई आवश्यक कदम चालिनेछ। मिथिला संस्कृतिलाई मूलमा उठानेर यहाँ गौरवका कथाहरू, हाम्रा पुर्खाहरू, हाम्रा शहीदहरू, लोकपात्रहरूबारे विशेष केन्द्रित गरेर विभिन्न किसिमका जनचेतनामूलक प्रतियोगितात्मक सञ्चालन गरिनेछ। आन्तरिक क्रियाकलाप तथा सङ्गीत प्रतियोगिताहरू सञ्चालन उपर बालबालिकाहरूलाई सृजनात्मक प्रतिभा प्रदर्शनका लागि प्रत्येक विद्यालय कम्तीमा महिनाको एक पटक यस कार्यक्रम आयोजना गरी शैक्षिक व्यक्तित्वलाई विशेष आमन्त्रित गरी कार्य सम्पादन गरिनेछ। उपमेयरसँग बालबालिकालाई कार्यक्रमद्वारा प्रत्येक महिना उपमहानगरपालिकाका लक्षित विद्यालयसँग उपमेयरले अनलाइनमा विद्यालयमा पुगेर पठन पाठनमा देखिएका कमी कमजोरी र जटिलता हटाउन प्रत्यक्ष अन्तर्क्रिया गर्ने र बालबालिकाहरूलाई मार्फत उठाइएका सवालहरू सम्बोधन गर्ने जनमुखी शिक्षाको प्रयासको दिने नीति अवलम्बन गरिनेछ। राजस्व तथा स्रोत व्यवस्थापन 30 लाखसम्मको करदातालाई सम्पत्ति करमा विगतमा लिइरहेको दरभन्दा 34% छुट दिइनेछ। त्यसपछिको 20 लाख मुल पर्ने सम्पत्तिमा 1% कर छुट दिइनेछ। आर्थिक वर्षको प्रथम 3 महिनामा सम्पत्ति कर र व्यवसाय कर बुझाउने करदातालाई महिलाको हकमा 10% र पुरुषको हकमा 5% छुट दिइनेछ। घटेको घटनाको मितिले 1 वर्षभित्र
व्यक्तिगत घटना जसरी जन्म दर्ता मृत्यु दर्ताहरू सिफारिस माग गरिएमा निःशुल्क गरिनेछ। आन्तरिक राजस्वको दायरा र आधारलाई फ्राकिलो बनाउँदै जाने नीति लिनुको साथै राजस्वका स्रोत बढाउन सघन कार्यक्रमहरू सञ्चालन गरिनेछ। दिगो र भरपर्दो आय स्रोतबाट राजस्व सङ्कलन तथा समुचित परिचालन गरी समृद्ध उपमहानगरपालिका निर्माणमा टेवा पुग्ने भएकोले उपमहानगरपालिकाको क्षेत्रको करको दायरामा नपरेका व्यक्ति र सङ्घ संस्था व्यवसायलाई करको दायरामा ल्याइनेछ। हालको कर प्रणालीलाई पूर्ण रूपमा कम्पिटिटिभबाट सञ्चालित गराई अनलाइन माध्यमबाट तथा मोबाइल एपबाट कर तिर्ने प्रणाली स्थापित गरिनेछ। साथै करदाता शिक्षालाई प्राथमिकता दिइनेछ। लक्षित आधारित उत्प्रेषण तथा राजस्व अभिवृद्धि प्रोत्साहन मापदण्ड तयार गरी लागू गरिनेछ। कृषि नीति कृषिमा उत्पादन बढाउन कृषि यान्त्रिकीकरण अपरिहार्य रहेको छ। यसका लागि निजी क्षेत्रसँग सहकारी गरी कृषकले चाहेको बेलामा कृषि यन्त्र उपकरण उपलब्ध बनाउन एक कस्टम हायरिङ केन्द्र स्थापना गरिनेछ। यस केन्द्रबाट कृषकले ठुला साना कृषि यन्त्रलाई भाडामा लैजान पाउनेछ। कृषिलाई कृषि यन्त्र खरिद गर्दा कृषकलाई कृषि यन्त्र खरिद गर्दा अनुदान दिने नीति ल्याइनेछ। जनकपुर धाममा एक कृषि उपज बजार, फलफुल मण्डी, शीत भण्डारण तथा विषादी परीक्षण प्रयोगशाला स्थापना गर्न नेपालसँग सहकार्य गरिनेछ। कृषि उपजलाई सहज रूपमा बजारसम्म पुर्याउनका लागि कृषि क्षेत्रसम्म पुग्ने पूर्वाधारको विस्तार गरिनेछ। स्थानीय कृषि उत्पादनको व्यवस्थित बजारीकरणका लागि उपमहानगरपालिकाका सबै हाट बजारको थप व्यवस्थापन गरिनेछ। कृषि योग्य भूमिको पूर्ण उपयोग सुनिश्चित गर्न उपमहानगरपालिकाभित्र रहेका कुनै पनि कृषि योग्य जमिन बाँझो राख्न पाइने छैन। उपमहानगरपालिकाको कृषिको स्पष्ट वर्गीकरण गरी कृषि तथा गैर कृषि भूमि छुट्याइनेछ। यसका लागि एक विज्ञ परिचालन गरिनेछ र कृषि भूमिमा कुनै गैर कृषि कार्य गर्न सञ्चालन तथा निर्माणमा बन्देज लगाइनेछ। सतहगत सिँचाइको सम्भावना पहचान गरी किसानलाई सिँचाइको व्यवस्था गरिनेछ। सिँचाइ गर्न ट्युबवेल तथा पम्पसेट खरिदका लागि अनुदान दिइनेछ। कृषि चुन तथा माटो सुधारका लागि अनुदानको व्यवस्था गर्नेछ। माटो परीक्षणका लागि उपमहानगरपालिकाका उत्कृष्ट 30 किसानलाई पुरस्कृत गरिनेछ। एक वडा एक उत्पादन कार्यक्रमलाई सञ्चालन गरी कृषि उत्पादनमा अभिवृद्धि गरिनेछ। पशुजन्य पदार्थको उत्पादन र उत्पादकको वृद्धि गर्न उत्पादन लागत न्यूनीकरणका लागि प्रविधिको उपयोग, फर्म सुधार र यान्त्रिकीकरणलाई जोड दिनुको साथै पशुहरूको नस्ल सुधार कार्य गरिनेछ। एक वडा एक पशु फर्म आधुनिकीकरण कार्यक्रम लागू गरिनेछ। कम्तीमा 25 वटा बाख्रा वा गाई वा भैँसी प्रस्ताव लिएर आउने पशुपालक समूहलाई अनुदान दिने कार्यक्रम ल्याइनेछ। पशुजन्य खाद्य पदार्थको गुणस्तर उत्पादन, प्रशोधन, प्रविधिकरण र बजारीकरणलाई प्राथमिकता दिँदै विषयगत शाखा र सेवा केन्द्रमा रोग निदानका लागि प्रयोगशाला र सेवा विस्तार गरिनेछ। रोजगार सृजना तथा सहकारी युवा तथा उद्यमीहरूलाई नवीन व्यवसाय सुरु गर्न आवश्यक क्षमता विकास, प्रविधि हस्तान्तरण, वित्तीय पहुँचमा सहजीकरण र बजारीकरण कार्यक्रममा क्रमशः आबद्ध गराई रोजगारी अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। बेरोजगार युवाहरूको डाटाबेस निर्माण गरी ती युवाहरूलाई सिपमूलक तालिम दिई आफ्नै नगर क्षेत्रमा स्वरोजगार व्यवसाय सञ्चालन गर्न प्रेरित गरिनेछ। बिना सिप ओना जीव कार्यक्रमको थालनी गरी लागू गर्ने आधारशिला तयार गरिनेछ। युवाहरूमा बढ्दै गइरहेको दुर्व्यसन, आक्रामकता, निर्णय लिन नसक्ने, कार्य दिशा निर्देशनका लागि के गर्दा राम्रो हुने भन्ने अवधारणा अन्तर्गतका व्यवस्थाका लागि मनोवैज्ञानिक परामर्श सेवा, नेतृत्व विकास तालिम लगायतका कार्यक्रममा निर्णय गर्न सञ्चालन गरिनेछ। युवा रोजगारहरूलाई ठोस प्रस्ताव आह्वान गरी उहाँहरूलाई सर्टिफिकेटबाट अनि जमानीको आधारमा 2 लाखसम्म सहयोग गर्ने नीति लिनेछ। सरकारी सेवालाई सर्वसुलभ बनाउन उपमहानगरपालिकाका कर्मचारी व्यवस्थापन गरी युवा बेरोजगारहरूलाई सहकारी क्षेत्रसँग जोडिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाइने कार्यान्वयन गरिनेछ। रोजगारीका लागि विदेश जाने क्रम बढ्दो भएकोले सो क्रमलाई रोक्ने, स्थानीय स्तरमा रोजगारीका अवसरहरू सृजना गर्ने र विदेश जानै पर्ने सिपमूलक तालिम प्रदान गरी
स्वच्छ, सुन्दर र सुसज्जित जनकपुर धाम उपमहानगरपालिका बनाउने सोचसहित अघि बढिरहेको जनकपुर धाम उपमहानगरपालिकाले अहिलेसम्म 7 वटा नगरसभा सम्पन्न गरिसकेको छ। यस 8औं गरिमामय नगरसभामा समक्ष उपमहानगरपालिकाको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा खुसीको अनुभूति भएको छ। प्राचीन मिथिलाको राजधानी जगत जननी माँ जानकीको पवित्र नगरी ज्ञान मीमांसा यथार्थको पवित्र स्थल हो। यो देवभूमिमा आफूलाई प्रस्तुत गर्नु पाउँदा अन्तर्हृदयले यहाँका माटो प्रकृतिप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो सरकार भर्खरै निर्वाचित भएपछि क्रियाशील हुँदैछ। जनकपुर धाममा जनताले विश्वास गरेर स्थानीय सरकार सञ्चालन गर्ने अनुमति प्रदान गर्नुभएकोमा म समस्त नगरसभा सदस्यहरूको तर्फबाट सम्पूर्ण नगरवासीलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। विगत भएका जनताका विभिन्न आन्दोलनहरूको परिणामस्वरूप प्राप्त नेपालको संविधानले शासकीय सत्तालाई तल्लो तहसम्म पुर्याउन प्रत्येक नागरिकलाई स्वशासन तथा आत्मनिर्भरको अधिकार सुनिश्चित गरेको छ। अहिले सबैतिरका स्थानीय सरकारहरू सोही अधिकारको प्रयोगलाई उच्चतम बिन्दुमा पुर्याउन तल्लीन छन्। नागरिकका अधिकार संरक्षण तथा प्रवर्धन गर्न अघि बढिरहेको यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका सबै आन्दोलनहरूमा आफ्ना जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात सहितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जनकपुर धामलाई यस अवस्थासम्म ल्याउन भागीरथ प्रयास गर्नुभएका जनकपुर धामका विगतका मेयर तथा विगतका नगरसभा सदस्यहरूले कामलाई अपनत्व ग्रहण गरी आलोचनात्मक समर्थन गर्दै अझै जिम्मेवारी थपिएको महसुस गरेको छु। उपमहानगरपालिकाको यसभन्दा अघिको सरकारले विगतको 5 वर्षमा साना ठुला केही कामहरू गरेका भए पनि यसबारे जनकपुर धाममा सर्वसाधारण नागरिकलाई अवगतै नै छ। जनकपुर उपमहानगरपालिका हालसम्म केही ऐन, नियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड निर्माण भएका छन्। यद्यपि विधिवत राजपथमा प्रकाशन हुन नसक्दा कानुनी रूपमा आउन सकेका छैनन्। राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक क्षेत्रका सबै मूल्यको हिसाबले हेर्दा आम नागरिकले सोचे जस्तो उन्नति हुन नसकेको सबैले महसुस गरेको कुरा हो। देशमा निरन्तर भइरहेको राजनीतिक उथलपुथल र अस्थिरताले सबैतिर आफ्नो प्रभाव छोडिरहेको कुरा कसैसँग लुकेको छैन। संघ, प्रदेश र स्थानीय सरकार गठन भएपछि एकले अर्कालाई सघाए पनि मात्र देश अपेक्षित उपलब्धि हासिल गर्न सकेको हो। तर सरकारको बीच देखिएका संवादहीनता तथा रिक्तताले गर्दा कुनै पनि सरकार जनताको कसौटीमा उड्न नसकेको यथार्थ छ। राजनीतिक दलहरू टुट्ने र जुट्ने प्रक्रियाको प्रत्यक्ष प्रभाव जनताले बेहोर्नु परेको छ। जनकपुर धाममा सामाजिक संरचनालाई हेर्दा विभिन्न जातिहरू एक अर्काका धर्म संस्कृतिलाई बुझेर साम्प्रदायिकता सद्भाव बनाई बसिरहेका छन्। हिन्दू बाहुल क्षेत्र भए पनि यहाँका मुसलमान र हिन्दू बीच भाइचारा उदाहरणीय छ। जनकपुर धाममा उत्सव र मेलाको सहर हो। यहाँ सधैँ पूजा पाठ, भजन कीर्तन भइरहन्छ। पर्व त्योहारहरूलाई जोश जागरका साथ मनाइने गरिन्छ। त्यसैले यस सहरलाई धार्मिक पर्यटकीय नगरीको रूपमा विकास गरी सीता तत्त्वको ब्रजालीकरण गर्न हाम्रो प्रतिज्ञा रहेको छ। जनकपुर धामको मूल आर्थिक गतिविधि र आम्दानीको स्रोत वर्षैभरि मनाइने पर्व त्योहारको जमघट तथा पर्यटनहरूमा निर्भर छन्। साथै व्यापार, उद्योग, धन्दाको पनि उल्लेखनीय योगदान छ। मध्य प्रदेशको राजधानी समेत जनकपुर धाम घोषणा भएपछि प्रशासनिक क्षेत्रहरूलाई विचार गर्दा जनतालाई सेवा प्रवाह गर्नका लागि सबै प्रशासनिक निकाय यहाँ रहेका छन्। तथापि सेवामा सुशासन अनुभूति गर्नुपर्ने छ।
जनतालाई सुशासनको अनुभूति दिन चुस्त प्रशासन हुनु आवश्यक छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। जनताले रोजमर्रा भोगिरहेको दुख तकलिफ र शास्तिका लागि सुखद मलहम लगाउनु पर्ने जरुरी छ। हुन त सरकारमा बसेर सबैलाई सन्तुष्ट गर्नु आफैमा चुनौतीपूर्ण छ। नेपालमा गणतन्त्र भएपछि जनताले आफैले शासन गर्ने व्यवस्था आउनु पर्थ्यो। जनताले हाम्रो वास्तविक मालिक हो भन्ने बुझ्नु पर्थ्यो। तर जुन हिसाबले जनताको आकांक्षालाई पाखा लगाई विगतका सरकार चलाइयो यसले जनतामा चरम असन्तोष छ, जसको बाल्टी अहिलेका सामाजिक सञ्जालमा पनि हेर्न सकिन्छ। यसअनुसार जनतालाई चरम असन्तुष्टको अवस्थामा राहत दिई सन्तुष्ट दिने बाटोतिर डोर्याउनु नै हाम्रो सरकारको प्रमुख चुनौती हो भन्ने मलाई लाग्दछ। जनताले जसरी हामी सबैलाई नगरसभा सदस्यहरूलाई रोजेर यहाँ पठाएको छ, यसमा हामीले एक महत्त्वपूर्ण काम गर्नुपर्ने अवसरको रूपमा लिनुपर्दछ। सामाजिक सञ्जाल, सामाजिक, राजनीतिक, आर्थिक अनेकौं चुनौतीहरूलाई सामना गरी जनताको अपेक्षा र विश्वासको कसौटीमा हरेक चुनौतीलाई अवसरमा बदलेर जनतालाई सुशासनको वास्तविक अनुभूति दिलाउनु हाम्रो दायित्व र अनिष्ट हो। यसका लागि जनकपुर धामका सबल पक्ष, कमजोर पक्ष, अवसर र चुनौतीको विश्लेषण गरेर सोही अनुरूप कार्यलाई अघि बढाइनेछ। स्वच्छ र सफा जनकपुर बनाउने, स्थानीय जनताको हित र स्वाभिमान प्रदर्शन गर्ने, प्रशासनलाई विकास नेत्री बनाउने, फुजुल खर्च कटौती गर्ने जस्ता उद्देश्य राखी आर्थिक वर्ष 79-80 में जनकपुर धाम नगरलाई मध्य प्रदेशको राजधानी सुहाउँदो बन्न चाहिने सबै किसिमका पूर्वाधार विकास गर्ने अठोटका साथ यो नीतिगत कार्यक्रम ल्याइएको छ। उपस्थित नगरसभा सदस्यहरू, अब म आर्थिक वर्ष 2079-80 को लागि प्रस्तावित विषयगत नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस वर्ष फोहोर मैलाको प्रभावकारी व्यवस्थापन, पर्यटकीय पूर्वाधार तथा भाषा संस्कृतिको विकास, शैक्षिक क्षेत्र सुधार, स्वास्थ्य क्षेत्र प्रवर्धन, कृषि क्षेत्रको व्यवसायीकरण तथा ग्रामीण भेगमा पूर्वाधार विकास उपमहानगरपालिकाको प्राथमिकतामा रहेका छन्। अब फोहोर मैला व्यवस्थापन, जनकपुर धामको नगर क्षेत्र र ग्रामीण भेगको सरसफाइलाई वैज्ञानिक तथा व्यवस्थित ढङ्गले सञ्चालन गरिनेछ। यस आर्थिक वर्षभित्र नगर क्षेत्रमा एउटा सिनेटरी ल्यान्डफिल साइटको व्यवस्थापनको कार्य प्रारम्भ गरिनेछ। नगरका विभिन्न स्थानमा साना साना फोहोर सङ्कलन केन्द्र राखिनेछ। तर फोहोर सङ्कलन केन्द्रबाट फोहोर मैला ल्यान्डफिल साइटसम्म पुर्याउने व्यवस्था मिलाइनेछ। फोहोर व्यवस्थापनमा चाहिने आवश्यक उपकरण तथा जनशक्ति परिचालन गरिनेछ। कुहिने तथा नकुहिने फोहोर छुट्याउने प्रविधि मार्फत घरेलु कार्यमा प्रयोग हुने ऊर्जा तथा कम्पोस्ट उत्पादन गरी कृषि कार्यमा प्रयोग गरिनेछ। फोहोरलाई स्रोत नै छुट्याउन नागरिक स्तरका जनचेतना कार्यक्रम गरिनेछ। तर टोल विकास संस्थाहरूलाई सक्रिय गरिनेछ। फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी साझेदारीको नीतिलाई अवलम्बन गर्दै निजी क्षेत्रलाई आकर्षित गरिनेछ। जनकपुर धाममा वर्षौंदेखि विकराल समस्याको रूपमा रहेको लामखुट्टेको नियन्त्रण गर्न सकिएको छैन। यसका लागि स्वास्थ्य क्षेत्रका उच्च तहका विषय विशेषज्ञहरूको परामर्श लिई आवश्यक नियन्त्रणका उपायहरू खोजी गरी कार्यान्वयन गरिनेछ। नगरका प्रमुख वडाहरूलाई फोहोर व्यवस्था कार्यमा सक्रिय बनाउन प्रत्येक वडामा फोहोर सङ्कलन केन्द्र, सवारी साधन, जनशक्ति तथा स्रोत उपलब्ध गराइनेछ। पर्यटन तथा नगर क्षेत्रको सुन्दरता प्रवर्धन, पौराणिक, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक धरोहरको संरक्षणका लागि अध्ययन, अनुसन्धान र तिनका विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सूचना प्रवाह तथा प्रचार प्रसार गर्न स्थापित जनकपुर धाम पर्यटन केन्द्रलाई थप सशक्त बनाइनेछ। नगर क्षेत्रका रंगभूमि मैदान, धार्मिक तथा ऐतिहासिक पोखरीहरूको विस्तृत सरसफाई तथा पोखरी डिलहरूको सौन्दर्यकरण गर्दै रमणीय स्थलका रूपमा विकास गरिनेछ। एक वडा एक पोखरी
कार्यक्रम अन्तर्गत प्रत्येक वडामा न्यूनतम एउटा पोखरीको सरसफाई तथा सौन्दर्यीकरण गर्दै पर्यटकीय धर्मीय स्थलको रूपमा विकास गरिनेछ। सडकमा खुल्ला रूपमा विचरण गर्ने छाडा चौपायाको उचित व्यवस्थापनका लागि वार्ड नम्बर 12 मा गौशाला निर्माण गरिनेछ। ट्राफिक व्यवस्थापन गर्न 2 स्थानमा विद्युतीय ट्राफिक लाइट प्रणाली स्थापना गरिनेछ। नगरका सडक तथा पेटीहरूमा यथाभावी रूपमा गरिने पार्किङ नियन्त्रण गर्नका लागि निजी खाली ठाउँ पहिचान गरी सुव्यवस्थित पार्किङ व्यवस्था मिलाइनेछ। फुटपाथ व्यवस्थापन व्यवसायीहरूलाई निश्चित ठाउँ तोकी सोही ठाउँमा बजार गर्न प्रोत्साहन गरिनेछ। जानकी मन्दिर उत्तरतर्फ रहेको तथा रेलवे स्टेसन रहेका तरकारी बजारलाई निश्चित ठाउँ उपलब्ध गराई बजार व्यवस्थापन गरिनेछ। नागरिक निर्बाध रूपमा पैदल हिँड्न मिल्ने गरी फुटपाथ व्यवस्थापन गरिनेछ र फुटपाथमा राखिने सम्पूर्ण किसिमका व्यावसायिक पसल तथा निर्माण सामग्रीहरू नियन्त्रण गर्न प्रभावकारी कदम चालिनेछ। आम नगरवासी तथा मेला भर्न आउने पर्यटकको आवश्यकता अनुसार क्षेत्रहरू पहिचान गरी सार्वजनिक शौचालयहरू स्थापना गरिनेछ। ती शौचालयहरूको कुशल परिचालन सुनिश्चित निजी क्षेत्रलाई समेतलाई आह्वान गरिनेछ। जनकपुर धामलाई धार्मिक पर्यटकीय नगरी विकास गर्दै जाने क्रममा अन्तर्गृह परिक्रमा क्षेत्रभित्र माछा मासु मदिरा जल पदार्थको बिक्री वितरण र प्रयोगलाई निरुत्साहित गर्ने नीति अवलम्बन गरिनेछ। जानकी मन्दिरलाई केन्द्र राखेर आस्थाको महत्त्व बिन्दुमा पुर्याउनु जानकी मन्दिरको चारैतिर पैदल मात्र हिँड्ने व्यवस्था मिलाइनेछ। प्रस्तावित जानकी मन्दिर तथा विश्व सम्पदा कोरिडोरको भागहरूमा पैदल हिँड्ने बाटोमा सीताराममय हुने गरी वातावरण निर्माण गर्न मधुर ध्वनि गुन्जिने गरी प्रणाली व्यवस्थापन गरिनेछ। जनकपुर धामलाई धार्मिक पर्यटकीय नगरी गन्तव्यको रूपमा विकास गर्न मूर्त तथा अमूर्त सम्पदाहरूको संरक्षण गर्नुको साथै जनकपुर धामलाई विश्व सम्पदा सूचीमा लग्न युनेस्को मापदण्ड अनुसारको व्यवस्थापनका लागि आवश्यक कदम चालिनेछ। मैथिली भाषा साहित्य तथा कला संस्कृतिको प्रवर्धन र सम्वर्धन अनुसन्धानका लागि जनकपुर धाम उपमहानगरपालिकाले एउटा मिथिला सांस्कृतिक प्रतिष्ठानको गठन गरी यसका लागि चाहिने कार्यविधि नियमावली ल्याउन यसको अधिकारिताका लागि कार्य प्रक्रिया अगाडि बढाइनेछ। विगतदेखि सञ्चालनमा रहेको सार्वजनिक पुस्तकालयलाई सम्वर्धन गरिनेछ। साथै पर्यटकीय नगरीको रूपमा जनकपुर धाम उपमहानगरपालिकाले विकास गर्न जानकी मन्दिर राम मन्दिरको फोहोर व्यवस्थापन गर्न उपमहानगरपालिकाले आवश्यक सहयोग गर्नेछ। शिक्षा युवा तथा खेलकुद प्रारम्भिक बाल शिक्षा केन्द्रका बालबालिकाको समतापूर्वक समुचित पहुँच गर्न आवश्यक स्रोत साधन उपलब्ध गराइनेछ। विद्यालयलाई अपारोमेट्री छात्रामेट्रिक बनाउने गरी पूर्ण न्यूनतम भौतिक पूर्वाधार विकास गरिनेछ। आगामी 5 वर्षभित्र जास्ता पाटाको छाना भएको 10 वटा विद्यालय प्रति वर्षका दरले सबै कक्षा कोठामा फल सिमी राख्नुको साथै विद्यालय कलर कोड अनुसार सबै विद्यालयको रंग रोगन सम्पन्न गरिनेछ। सामुदायिक विद्यालयमा इन्टरनेट र प्रविधिको माध्यमबाट शिक्षा सिकाइ गर्न शिक्षकलाई प्रोत्साहन गरिनेछ। सम्पूर्ण आधारभूत विद्यालयलाई इन्टरनेट जडानका लागि न्यूनतम स्रोत उपलब्ध गराइनेछ। 1 वडा 1 खेल मैदान र 1 विद्यालय 1 खेल मैदान, 1 वडा 1 खेल मैदान र 1 विद्यालय 1 खेल मैदानको अवधारणा अनुरूप एक खेल पूर्वाधार विकासको कार्य अगाडि बढाइनेछ। अन्तर्राष्ट्रिय राष्ट्रिय र प्रदेश स्तरीय खेलमा पदक जित्ने उपमहानगरपालिकामा बसोबास भएका खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। उपमहानगरपालिकाले प्रत्येक वर्ष बृहत खेलकुद महोत्सव आयोजना गर्नेछ। उपमहानगरपालिकाले खेलकुदलाई प्रोत्साहन गर्न एक प्रदेश स्तरीय रङ्गशाला निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। विद्यालयमा विषयगत शिक्षक दरबन्दीको सुनिश्चितता गर्नेछ। साथै पाठ्यक्रम निर्देशन, पाठ्य घण्टा र कार्य घण्टा अनुसार सिकाइका लागि शिक्षकहरूको तयारी प्रस्तुति र त्यसपछि पनि सिकाइका लागि वस्तुगत अनुगमन र
र पृष्ठपोषक दिने मोनिटरिङ प्रणालीको विकास गरिनेछ। शिक्षकहरूका लागि तालिम व्यवस्थाको सुनिश्चितता गरी शिक्षक सिपिटी विद्यार्थी उत्पादन गरिनेछ। सजिएको कक्षा कोठा र सजिएको विद्यालय व्यवस्थापनका लागि नगरको ग्रामीण क्षेत्रमा विद्यालयबाट सुरुवात गरी नगर क्षेत्रबाट विद्यालयलाई सुधार गरी उपमहानगरपालिकाका सबै विद्यालयलाई आगामी 5 वर्षभित्र कार्यक्रम सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। एक विद्यालय एक ल्याब व्यवस्थापनका लागि विद्यालयलाई प्रयोग गरिनेछ। अपनत्वको सिर्जना, नेतृत्वको सबलीकरण र शिक्षण सिकाइ प्रक्रियालाई सुधार, पेशागत नैतिकताको प्रवर्धन, लगानी अभिवृद्धि र प्रविधिको उच्चतम प्रयोगद्वारा सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गरिनेछ। विद्यालयमा उपयुक्त शैक्षिक वातावरण निर्माण गर्न शिक्षक, विद्यार्थी र अभिभावकहरूबीच मेयरसँग शिक्षा कार्यक्रम लागू गरी देश मुलुक तथा प्रविधि मैत्री अन्तर्क्रिया सञ्चालन गरिनेछ। पालिकाले एक वार्ड एक मोडल विद्यालय स्थापना गर्ने नीति अनुरूप 5 वर्षभित्र सबै वाडाहरूमा कम्तीमा एक मोडल विद्यालय मातृ विद्यालय स्थापना हुने र यसको थालनी पहिलो वर्षदेखि नै गरिहाल्ने नीति लिएको छ। प्रत्येक वर्ष महानगरपालिकाले शैक्षिक मेलाको आयोजना गरी तत्कालीन ती विज्ञानको पृष्ठपोषकका लागि वातावरण तयार गरी मिथिलालाई ज्ञान हिंसाको पुरानो थलो रहेको इतिहासमा उजागर उत्कृष्ट प्रदर्शन गरेर विद्यालयलाई बालबालिका तथा शिक्षकहरूलाई मिथिला गौरव प्रदान गरिनेछ। यस वर्ष स्थानीय पाठ्यक्रम बनाउनलाई आवश्यक कदम चालिनेछ। मिथिला संस्कृतिलाई मूलमा उठानेर यहाँ गौरवका कथाहरू, हाम्रा पुर्खाहरू, हाम्रा शहीदहरू, लोकपात्रहरूबारे विशेष केन्द्रित गरेर विभिन्न किसिमका जनचेतनामूलक प्रतियोगितात्मक सञ्चालन गरिनेछ। आन्तरिक क्रियाकलाप तथा सङ्गीत प्रतियोगिताहरू सञ्चालन उपर बालबालिकाहरूलाई सृजनात्मक प्रतिभा प्रदर्शनका लागि प्रत्येक विद्यालय कम्तीमा महिनाको एक पटक यस कार्यक्रम आयोजना गरी शैक्षिक व्यक्तित्वलाई विशेष आमन्त्रित गरी कार्य सम्पादन गरिनेछ। उपमेयरसँग बालबालिकालाई कार्यक्रमद्वारा प्रत्येक महिना उपमहानगरपालिकाका लक्षित विद्यालयसँग उपमेयरले अनलाइनमा विद्यालयमा पुगेर पठन पाठनमा देखिएका कमी कमजोरी र जटिलता हटाउन प्रत्यक्ष अन्तर्क्रिया गर्ने र बालबालिकाहरूलाई मार्फत उठाइएका सवालहरू सम्बोधन गर्ने जनमुखी शिक्षाको प्राथमिकता दिने नीति अवलम्बन गरिनेछ। राजस्व तथा स्रोत व्यवस्थापन 30 लाखसम्मको करदातालाई सम्पत्ति करमा विगतमा लिइरहेको दरभन्दा 34% छुट दिइनेछ। यसपछिको 20 लाख मुनि पर्ने सम्पत्तिमा 1% कर छुट दिइनेछ। आर्थिक वर्षको प्रथम 3 महिनामा सम्पत्ति कर र व्यवसाय कर उठाउने करदातालाई महिलाको हकमा 10% र पुरुषको हकमा 5% छुट दिइनेछ। घटेको घटनाको मितिले 1 वर्षभित्र व्यक्तिगत घटना जसरी जन्म दर्ता, मृत्यु दर्ताहरू सिफारिस माग गरिएमा निःशुल्क गरिनेछ। आन्तरिक राजस्वको दायरा र आधारलाई फ्याकिलो बनाउँदै जाने नीति लिनुको साथै राजस्वका स्रोत बढाउन सघन कार्यक्रमहरू सञ्चालन गरिनेछ। दिगो र भरपर्दो आय स्रोतबाट राजस्व सङ्कलन तथा समुचित परिचालन गरी समृद्ध उपमहानगरपालिका निर्माणमा टेवा पुग्ने भएकोले उपमहानगरपालिकाको क्षेत्रको करको दायरामा नपरेका व्यक्ति र सङ्घ संस्था व्यवसायलाई करको दायरामा ल्याइनेछ। हालको कर प्रणालीलाई पूर्ण रूपमा कम्पिटिटिभबाट सञ्चालित गराई अनलाइन माध्यमबाट तथा मोबाइल एपबाट कर तिर्ने प्रणाली स्थापित गरिनेछ। साथै करदाता शिक्षालाई प्राथमिकता दिइनेछ। लक्षित आधारित प्रेषण तथा राजस्व अभिवृद्धि प्रोत्साहन मापदण्ड तयार गरी लागू गरिनेछ। कृषि नीति कृषिमा उत्पादकता बढाउन कृषि यान्त्रिकीकरण अपरिहार्य रहेको छ। यसका लागि निजी क्षेत्रसँग सहकारी गरी कृषकले चाहेको बेलामा कृषि यन्त्र उपकरण उपलब्ध बनाउन एक कस्टम हायरिङ केन्द्र स्थापना गरिनेछ। यस केन्द्रबाट कृषकले ठुला साना कृषि यन्त्रलाई भाडामा लैजान पाउनेछ। कृषि यन्त्र खरिद गर्न
कृषकलाई कृषि यन्त्र खरिद गर्दा अनुदान दिने नीति ल्याइनेछ। जनकपुर धाममा एक कृषि उपज बजार, फलफुल मण्डी, शीत भण्डारण तथा विषादी परीक्षण प्रयोगशाला स्थापना गर्न नेपालसँग सहकार्य गरिनेछ। कृषि उपजलाई सहज रूपमा बजारसम्म पुर्याउनका लागि कृषि क्षेत्रसम्म पुग्ने पूर्वाधारको विस्तार गरिनेछ। स्थानीय कृषि उत्पादनको व्यवस्थित बजारीकरणका लागि उपमहानगरपालिकाका सबै हाट बजारको थप व्यवस्थापन गरिनेछ। कृषि योग्य भूमिको पूर्ण उपयोग सुनिश्चित गर्न उपमहानगरपालिकाभित्र रहेका कुनै पनि कृषि योग्य जमिन बाँझो राख्न पाइने छैन। उपमहानगरपालिकाको कृषिको स्पष्ट वर्गीकरण गरी कृषि तथा गैर कृषि भूमि छुट्याइनेछ। यसका लागि एक विज्ञ परिचालन गरिनेछ र कृषि भूमिमा कुनै गैर कृषि कार्य गर्न सञ्चालन तथा निर्माणमा बन्देज लगाइनेछ। सतहगत सिँचाइको सम्भावना पहचान गरी किसानलाई सिँचाइको व्यवस्था गरिनेछ। सिँचाइ गर्न ट्युबवेल तथा पम्पसेट खरिदका लागि अनुदान दिनेछ। कृषि चुन तथा माटो सुधारका लागि अनुदानको व्यवस्था गर्नेछ। माटो परीक्षणका लागि उपमहानगरपालिकाका उत्कृष्ट किसानलाई पुरस्कृत गरिनेछ। एक वडा एक उत्पादन कार्यक्रमलाई सञ्चालन गरी कृषि उत्पादनमा अभिवृद्धि गरिनेछ। पशुजन्य पदार्थको उत्पादन र उत्पादकको वृद्धि गर्न उत्पादन लागत न्यूनीकरणका लागि प्रविधिको उपयोग, फर्म सुधार र यान्त्रिकीकरणलाई जोड दिनुको साथै पशुहरूको नस्ल सुधार कार्य गरिनेछ। एक वडा एक पशु फर्म आधुनिकीकरण कार्यक्रम लागू गरिनेछ। कम्तीमा 25 वटा बाख्रा वा गाई वा भैँसी प्रस्ताव लिएर आउने पशुपालक समूहलाई अनुदान दिने कार्यक्रम ल्याइनेछ। पशुजन खाद्य पदार्थको गुणस्तर उत्पादन, प्रशोधन, प्रविधिकरण र बजारीकरणलाई प्राथमिकता दिँदै विषयगत शाखा र सेवा केन्द्रमा रोग निदानका लागि प्रयोगशाला र सेवा विस्तार गरिनेछ। रोजगार सृजना तथा सहकारी युवा तथा उद्यमीहरूलाई नवीन व्यवसाय सुरु गर्न आवश्यक क्षमता विकास, प्रविधि हस्तान्तरण, वित्तीय पहुँचमा सहजीकरण र बजारीकरण कार्यक्रममा क्रमशः आबद्ध गराई रोजगारी अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। बेरोजगार युवाहरूको डाटाबेस निर्माण गरी ती युवाहरूलाई सिपमुलुक तालिम दिई आफ्नै नगर क्षेत्रमा स्वरोजगार व्यवसाय सञ्चालन गर्न प्रेरित गरिनेछ। बिना सिप ओना जीव कार्यक्रमको थालनी गरी लागू गर्ने आधारशिला तयार गरिनेछ। युवाहरूमा बढ्दै गइरहेको दुर्व्यसन, आक्रामकता, निर्णय लिन नसक्ने, कार्य दिशा निर्देशनका लागि के गर्दा राम्रो हुने भन्ने अवधारणा अन्तर्गतका व्यवस्थाका लागि मनोवैज्ञानिक परामर्श सेवा, नेतृत्व विकास तालिम लगायतका कार्यक्रममा निर्णय गर्न सञ्चालन गरिनेछ। युवा रोजगारहरूलाई ठोस प्रस्ताव आह्वान गरी उहाँहरूलाई सर्टिफिकेटबाट अनि जमानीको आधारमा 2 लाखसम्म सहयोग गर्ने नीति लिनेछ। सरकारी सेवालाई सर्वसुलभ बनाउन उपमहानगरपालिकाका कर्मचारी व्यवस्थापन गरी युवा बेरोजगारहरूलाई सहकारी क्षेत्रसँग जोडिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाइने कार्यान्वयन गरिनेछ। रोजगारीका लागि विदेश जाने क्रम बढ्दो भएकोले सो क्रमलाई रोक्ने, स्थानीय स्तरमा रोजगारीका अवसरहरू सृजना गर्ने र विदेश जाने पर्ने सिपमुलुक तालिम प्रदान गरी आधारभूत एवं पोषण, प्रजनन, स्वास्थ्य सेवा, स्मरणीय तथा नस्मरणीय रोगको रोकथाम, महामारी नियन्त्रण तथा सक्रियता प्रवर्धनका कार्यहरूमा विशेष जोड दिइनेछ। बालबालिका, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका जोखिम समूहका व्यक्तिहरूलाई विशेष स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। उपमहानगरपालिका विभिन्न र अपाङ्ग भएका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य बिमा गरिने नीति अवलम्बन गरिनेछ। उपमहानगरपालिकामा बसोबास गर्ने सबै क्षयरोगी बिमारीहरूको प्रयोगशाला प्रशिक्षण र आवश्यक उपचार गर्ने नीति कार्यान्वयनमा ल्याइनेछ। विद्यालयमा विद्यार्थीहरूको स्वास्थ्य सुनिश्चित गर्न विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। उपमहानगरपालिकाका सबै विद्यालयमा घुम्ती स्वास्थ्य जाँच कक्षको व्यवस्थापन गरिनेछ। नियम तथा मापदण्ड विपरीत मदिरा तथा मासुजन्य पदार्थ बिक्री वितरण गर्ने कार्यलाई कडाइका साथ अनुगमन गरी निरुत्साहित गरिनेछ। जोखिमयुक्त मेडिकल फोरको व्यवस्थापन तथा निर्मलीकरणका लागि सम्बन्धित स्वास्थ्य संस्था तथा अस्पतालहरूसँग आवश्यक सहकार गरिनेछ।
जनकपुर धामका प्रत्येक वडामा कम्तीमा एउटा बर्थिङ सेन्टर र 20 शैय्याको जनकपुर धाममा मेट्रो अस्पताल निर्माण गर्ने नीति अगाडि बढिनेछ। आयुर्वेद चिकित्सा प्रणाली मिथिला सभ्यता र संस्कृतिसँग जोडिएको हुँदा आयुर्वेद तथा वैज्ञानिक चिकित्सा सेवा पुर्याउन नीतिलाई प्रोत्साहन गर्दै जडीबुटी पार्क निर्माण तथा नगर स्तरीय आयुर्वेद उपचार केन्द्रको विकास गरिनेछ। पूर्वाधार तथा शहरी सौन्दर्यीकरण उपमहानगरपालिकाले सञ्चालन गरेका अधुरा योजनाहरूलाई प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। निर्माण कार्य गुणस्तरीयताका लागि बोलपत्र प्रक्रियाबाट र उपभोक्ता समितिबाट निर्माण हुने आयोजनाहरूको ल्याब परीक्षण र अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। उपमहानगरपालिका सडक बजार क्षेत्रमा तथा चोकहरूमा सडक बत्ती जडानको कार्यलाई यथावत राखिनेछ। उपमहानगरपालिकाका लागि यस भएको बस्ती विकास तथा भवन निर्माण मापदण्डलाई समसामयिक परिमार्जन गर्ने कार्यान्वयनमा ल्याइनेछ। सडकमा अनुचित ढङ्गबाट राखिएका निर्माण सामग्रीका कारण आवाजाहीमा अवरोध गरिने र दुर्घटना हुने हुँदा यस्तो गर्ने व्यक्ति तथा निर्माण व्यवसायीलाई कारबाहीको दायरामा ल्याउनेछ। पूर्वाधार विकासको कार्यलाई व्यवस्थित गर्न आगामी वर्ष सञ्चालन गर्ने सम्भावित ठुला आयोजनाहरूको परियोजना ब्याग तयार गरिनेछ। वडा स्तरीय आयोजनाहरूको रकमान्तर र कार्यक्रम संशोधन गर्ने तथा अति आवश्यक भएको अवस्थामा सम्बन्धित वडाको सिफारिसमा कार्यपालिकाले निर्णय गरेको पछि मात्र हुने गरी व्यवस्था मिलाइनेछ। उपमहानगरभित्रका सबै वडाको नामाकरण गरी वैज्ञानिक घर नम्बर वितरण गर्ने कार्यको प्रारम्भ गरिनेछ। शहरी क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई शारीरिक व्यायामका लागि सार्वजनिक स्थलमा आधुनिक खुल्ला व्यायामशाला स्थापना गर्ने कार्यलाई प्रारम्भ गरिनेछ। भवन निर्माण गर्दा अनिवार्य रूपमा कम्पाउन्ड वालको नक्सामा पर्ने नीतिलाई निरन्तरता अपनाइनेछ। भानु चौकमा निर्माणाधीन सेवा प्रवाह भवनको निर्माण सम्पन्न गरी त्यहाँबाट उपमहानगरपालिकाका विस्तारित सेवाहरू प्रदान गरिनेछ। दीर्घावधिको सौन्दर्यीकरण र उज्यालो जनकपुर कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रका भवनहरूको अग्लो भागमा केसरिया रङ लगाउने विगतको नीतिलाई निरन्तरता दिइनेछ। वातावरण संरक्षण तथा हरियाली प्रवर्धन वातावरण मैत्री तथा स्वस्थ जीवनशैली प्रवर्धन गर्ने उद्देश्यले उपमहानगरपालिकाभित्र हरेक शुक्रबार ध्यानले सुन्नुहोला र हामीहरू व्यवहारमा पनि लागू पर्ने अवस्था होला। हरेक शुक्रबार साइकल चलाउन सबै नागरिकलाई आह्वान गरिनेछ। वातावरण मैत्री तथा स्वस्थ जीवनशैली प्रवर्धन गर्ने उद्देश्यले उपमहानगरपालिकाभित्र हरेक शुक्रबार साइकल चलाउन सबै नगरवासीलाई आह्वान गरिनेछ। उपमहानगरपालिकाको कम्तीमा एक वडालाई पूर्ण सरसफाइयुक्त बनाइनेछ र क्रमशः सबै वडामा निरन्तरता दिइनेछ। 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलालाई पूर्ण रूपमा प्रतिबन्ध गरिनेछ। अस्तव्यस्त पार्किङ गर्ने, प्लास्टिक जल पदार्थ प्रदूषण गर्ने, नगर अस्तव्यस्त विज्ञापन सामग्री राख्ने, फुटपाथमा पसल तथा निर्माण सामग्री राख्ने, छतको पानी सडकमा फाल्ने, सतह ढलबाट शौचालयको ढल मिसाउने लगायतका गतिविधि गर्नेहरूलाई प्रोत्साहित गरिनेछ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनासँग लागत साझेदारी गरी जनकपुर सरसफाइ पोखरी समृद्धि आयोजना एवं जनकपुर ड्रेनेज योजनालाई पूर्ण कार्यान्वयन गरिनेछ र फिकल स्लेज ट्रिटमेन्ट प्लान्ट उपयुक्त स्थानमा राख्न जग्गा उपलब्ध गराइनेछ। अस्पताल तथा विभिन्न स्वास्थ्य संस्थाहरूबाट निस्किने मेडिकल वेस्टको व्यवस्थापनका लागि निजी क्षेत्रसँग सहकारी गरिनेछ। फोहोरको निर्मलीकरण तथा व्यवस्थापन गर्ने उपकरणको व्यवस्था मिलाइनेछ। वातावरण तथा प्रकृति मैत्री यातायात व्यवस्थापन गर्न विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गरिनेछ। जनकपुरको हेरिटेज कोरिडोरलाई हरियाली तथा सौन्दर्यीकरण गर्ने प्रवर्धन गरिनेछ। जनकपुर धामलाई नेपालको सांस्कृतिक राजधानी घोषणा गर्न नेपाल सरकारसँग पहल गरिनेछ। सुशासन उपमहानगरपालिका स्वास्थ्य सेवा स्मरणीय तथा नस्मरणीय रोगको रोकथाम, महामारी नियन्त्रण तथा सक्रियता प्रवर्धनका कार्यहरूमा विशेष जोड दिइनेछ।
बालबालिका, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका जोखिम समूहका व्यक्तिहरूलाई विशेष स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। उपमहानगरपालिका भित्री र अपाङ्ग भएका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य बिमा गरिने नीति अवलम्बन गरिनेछ। उपमहानगरपालिकामा बसोबास गर्ने सबै क्षयरोगी बिमारीहरूको प्रयोगशाला प्रशिक्षण र आवश्यक उपचार गर्ने नीति कार्यान्वयनमा ल्याइनेछ। विद्यालयमा विद्यार्थीहरूको स्वास्थ्य सुनिश्चित गर्न विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। उपमहानगरपालिकाका सबै विद्यालयमा धुम्ती स्वास्थ्य जाँच कक्षको व्यवस्थापन गरिनेछ। नियम तथा मापदण्ड विपरीत मदिरा तथा मासुजन्य पदार्थ बिक्री वितरण गर्ने कार्यलाई कडाइका साथ अनुगमन गरी निरुत्साहित गरिनेछ। जोखिमयुक्त मेडिकल फोरको व्यवस्थापन तथा निर्मलीकरणका लागि सम्बन्धित स्वास्थ्य संस्था तथा अस्पतालहरूसँग आवश्यक सहकार गरिनेछ। जनकपुर धामका प्रत्येक वडामा कम्तीमा एउटा बर्थिङ सेन्टर र 20 शय्याको जनकपुर धाममा मेट्रो अस्पताल निर्माण गर्ने नीति अगाडि बढिनेछ। आयुर्वेद चिकित्सा प्रणाली मिथिला सभ्यता र संस्कृतिसँग जोडिएको हुँदा आयुर्वेद तथा वैज्ञानिक चिकित्सा सेवा पुर्याउने नीतिलाई प्रोत्साहन गर्दै जडीबुटी पार्क निर्माण तथा नगर स्तरीय आयुर्वेद उपचार केन्द्रको विकास गरिनेछ। पूर्वाधार तथा शहरी सौन्दर्यीकरण उपमहानगरपालिकाले सञ्चालन गरेका अधुरा योजनाहरूलाई प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। निर्माण कार्य गुणस्तरीयताका लागि बोलपत्र प्रक्रियाबाट र उपभोक्ता समितिबाट निर्माण हुने आयोजनाहरूको ल्याब परीक्षण र अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। उपमहानगरपालिका सडक बजार क्षेत्रमा तथा चोकहरूमा सडक बत्ती जडानको कार्यलाई यथावत राखिनेछ। उपमहानगरपालिकाका लागि यस भएको बस्ती विकास तथा भवन निर्माण मापदण्डलाई समसामयिक परिमार्जन गर्ने कार्यान्वयनमा ल्याइनेछ। सडकमा अनुचित ढङ्गबाट राखिएका निर्माण सामग्रीका कारण आवाजाहीमा अवरोध गरिने र दुर्घटना हुने हुँदा यस्तो गर्ने व्यक्ति तथा निर्माण व्यवसायीलाई कारबाहीको दायरामा ल्याउनेछ। पूर्वाधार विकासको कार्यलाई व्यवस्थित गर्न आगामी वर्ष सञ्चालन गर्ने सम्भावित ठुला आयोजनाहरूको परियोजना ब्याग तयार गरिनेछ। वडा स्तरीय आयोजनाहरूको रकमान्तर र कार्यक्रम संशोधन गर्ने तथा अति आवश्यक भएको अवस्थामा सम्बन्धित वडाको सिफारिसमा कार्यपालिकाले निर्णय गरेको बमोजिम मात्र हुने गरी व्यवस्था मिलाइनेछ। उपमहानगरभित्रका सबै वडाको नामाकरण गरी वैज्ञानिक घर नम्बर वितरण गर्ने कार्यको प्रारम्भ गरिनेछ। शहरी क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई शारीरिक व्यायामका लागि सार्वजनिक स्थलमा आधुनिक खुल्ला व्यायामशाला स्थापना गर्ने कार्यलाई प्रारम्भ गरिनेछ। भवन निर्माण गर्न अनिवार्य रूपमा कम्पाउन्ड वालको नक्सामा पर्ने नीतिलाई निरन्तरता अपनाइनेछ। भानी चौकमा निर्माणाधीन सेवा प्रवाह भवनको निर्माण सम्पन्न गरी त्यहाँबाट उपमहानगरपालिकाका विस्तारित सेवाहरू प्रदान गरिनेछ। दीर्घाचल सौन्दर्यीकरण र उज्यालो जनकपुर कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रका भवनहरूको अग्र भागमा केसरिया रङ लगाउने विगतको नीतिलाई निरन्तरता दिइनेछ। वातावरण संरक्षण तथा हरियाली प्रवर्धन वातावरण मैत्री तथा स्वस्थ जीवनशैली प्रवर्धन गर्ने उद्देश्यले उपमहानगरपालिकाभित्र हरेक शुक्रबार ध्यानले सुन्नुहोला र हामीहरू व्यवहारमा पनि लागू पर्ने अवस्था होला। हरेक शुक्रबार साइकल चलाउन सबै नागरिकलाई आह्वान गरिनेछ। वातावरण मैत्री तथा स्वस्थ जीवनशैली प्रवर्धन गर्ने उद्देश्यले उपमहानगरपालिकाभित्र हरेक शुक्रबार साइकल चलाउन सबै नगरवासीलाई आह्वान गरिनेछ। उपमहानगरपालिकाको कम्तीमा एक वडालाई पूर्ण सरसफाइयुक्त बनाइनेछ र क्रमशः सबै वडामा निरन्तरता दिइनेछ। 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलालाई पूर्ण रूपमा प्रतिबन्ध गरिनेछ। अस्तव्यस्त पार्किङ गर्ने, प्लास्टिक जल पदार्थ प्रदूषण गर्ने, नगर अस्तव्यस्त विज्ञापन सामग्री राख्ने, फुटपाथमा पसल तथा निर्माण सामग्री राख्ने, छतको पानी सडकमा फाल्ने, सतह ढलबाट शौचालयको ढल मिसाउने लगायतका गतिविधि गर्नेहरूलाई निरुत्साहित गरिनेछ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनासँग लागत साझेदारी गरी जनकपुर सरसफाई, पोखरी समृद्धि आयोजना एवं जनकपुर ड्रेनेज योजनालाई
पूर्ण कार्यान्वयन गरिनेछ र फिकल फोहोरले फिकल स्लेज ट्रिटमेन्ट प्लान्ट उपयुक्त स्थानमा राख्न जग्गा उपलब्ध गराइनेछ। अस्पताल तथा विभिन्न स्वास्थ्य संस्थाहरूबाट निस्किने मेडिकल वेस्टको व्यवस्थापनका लागि निजी क्षेत्रसँग सहकारी गरिनेछ। फोहोरको निर्मलीकरण तथा व्यवस्थापन गर्ने उपकरणको व्यवस्था मिलाइनेछ। वातावरण तथा प्रकृति मैत्री यातायात व्यवस्थापन गर्न विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गरिनेछ। जनकपुरको हेरिटेज कोरिडोरलाई हरियाली तथा सौन्दर्यका लागि प्रवर्धन गरिनेछ। जनकपुर धामलाई नेपालको सांस्कृतिक राजधानी घोषणा गर्न नेपाल सरकारसँग पहल गरिनेछ। सुशासन उपमहानगरपालिका विमुद्रीकरणका उपायहरू अवलम्बन गरिनेछ। उपमहानगरपालिकाको आन्तरिक नियन्त्रण प्रणालीलाई चुस्त दुरुस्त बनाउन आन्तरिक विमुद्रीकरणका उपायहरू अवलम्बन गरिनेछ। उपमहानगरपालिकाको आन्तरिक नियन्त्रण प्रणालीलाई चुस्त दुरुस्त बनाउन आन्तरिक सरकारी सम्पत्तिको अलिकति ठुलो अवचलन वा दोहन गर्ने जुनसुकै पदाधिकारी कर्मचारी सेवा प्रदायक या सेवाग्राहीले कानुन अनुरूप दण्डको व्यवस्थालाई कडाइका साथ कार्यान्वयन ल्याइनेछ। निर्णय हुने कार्यको सम्बन्धित सबै पक्षको विश्लेषण नगरी ठेक्का दिएको कारणबाट तोकिएको समय लागत र गुणस्तर सहितको कार्य सम्पदा नभएसम्म प्राविधिक मूल्याङ्कनकर्ता पदाधिकारी उपभोक्ता समिति तथा अन्य जिम्मेवार कर्मचारीहरूलाई कानुन अनुसार दण्ड दिने तथा आवश्यकता क्षतिपूर्ति मिलाउने नीति अवलम्बन गरिनेछ। उपमहानगरपालिकाले सरकारी सम्पत्तिको अलिकति ठुलो अवचलन वा दोहन गर्ने जुनसुकै पदाधिकारी कर्मचारी सेवा प्रदायक या सेवाग्राहीले कानुन अनुरूप दण्डको व्यवस्थालाई कडाइका साथ कार्यान्वयन ल्याइनेछ। निर्णय हुने कार्यको सम्बन्धित सबै पक्षको विश्लेषण नगरी ठेक्का दिएको कारणबाट तोकिएको समय लागत र गुणस्तर सहितको कार्य सम्पदा नभएसम्म प्राविधिक मूल्याङ्कनकर्ता पदाधिकारी उपभोक्ता समिति तथा अन्य जिम्मेवार कर्मचारीहरूलाई कानुन अनुसार दण्ड दिने तथा आवश्यकता क्षतिपूर्ति मिलाउने नीति अवलम्बन गरिनेछ। उपमहानगरपालिकाले जनकपुर उप महानगरपालिका के प्रमुख मनोज शाहजी मंच पर आसीन विशिष्ट अतिथि लोग, मंच पर आसीन सभासद, कार्यकारिणी प्रमुख जी, मंच पर आसीन विभिन्न ओहदेदार, महान भाव हैं, मंच में जनकपुर उप महानगरपालिका के प्रमुख मनोज शाहजी मंच पर आसीन विशिष्ट अतिथि लोग, मंच पर आसीन सभासद, कार्यकारिणी प्रमुख जी, मंच पर आसीन विभिन्न ओहदेदार, महान भाव हैं, मंच में नेपाली में बोले तैले हम नेपाली में प्रस्तुत करब। धन्यवाद। आदरणीय नगर सभा अध्यक्ष जी, विशिष्ट अतिथि लोग, विशिष्ट अतिथि जी, नगर सभा का सचिव जी, नगर सभा का सदस्य जीवहरू, नेपाल को संविधान धारा 230 बमोजिम आर्थिक वर्ष 79-80 को राजस्व व्यय अनुमान यस सम्मानित सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। आज हामीले विभिन्न लोकतान्त्रिक आन्दोलन र मधेस आन्दोलनको जगमा रही संघीय लोकतान्त्रिक गणतन्त्रको शासन प्रणालीको अवलम्बन गरिरहेका छौँ।
बनले तैले हम नेपाली में प्रस्तुत करब। धन्यवाद। आदरणीय नगर सभा अध्यक्ष जी, विशिष्ट अतिथि लोगन, विशिष्ट अतिथि जी, नगर सभा का सचिव जी, नगर सभा का सदस्य जीहरू, नेपाल को संविधान धारा 230 बमोजिम आर्थिक वर्ष 79-80 को राजस्व व्यय अनुमान इस सम्मानित सभा में प्रस्तुत करना अनुमति चाहन्छु। आज हामीले विभिन्न लोकतांत्रिक आंदोलन र मधेस आंदोलन को जगमा रही संघीय लोकतांत्रिक गणतंत्र को शासन प्रणाली को अवलंबन करी रहेका छौं, अभ्यास गर्न पाई रहेका छौं। यिनै उपलब्धिहरू हासिल गर्न आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने अमर शहीद प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साथै आन्दोलनका क्रममा घाइते हुने भएका योद्धाहरू र अगुवा नेतृत्वप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अज्ञात अमर शहीद को सम्झना एवं सम्मान गर्दछु। संघीय लोकतांत्रिक गणतंत्र प्रणाली को आधार स्तंभ को रूप में रहेको स्थानीय तहको निर्वाचन सम्पन्न भएका छन्। यस निर्वाचनलाई स्वतन्त्र भयरहित वातावरणमा सम्पन्न गराउन योगदान दिनुहुने आम नगरवासी, राजनीतिक दल, निर्वाचन आयोग र राष्ट्र सेवक कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। गरिबीको रेखामुनि रहेका, विभेदमा परेका सबै नगरवासीको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्न बजेट केन्द्रित गरेको छु। नगरको आमूल परिवर्तन, आर्थिक र सामाजिक विकासको आकांक्षालाई पूरा गर्न बजेट केन्द्रित गरेको छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपालको दीर्घकालीन विकास लक्ष्य 15 को योजना, नेपाल सरकार र प्रदेश सरकारको नीति तथा कार्यक्रमलाई आधार लिएको छु। प्रस्तुत सन्दर्भमा आदरणीय नगर प्रमुखजीबाट आज 2079 असार 10 गते केही क्षण अगाडि आवाज 80 को लागि पेश भएको वार्षिक नीति तथा कार्यक्रमलाई आधार मानी आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेको छु। आदरणीय नगर सभा अध्यक्ष ज्यू, अब म चालू आर्थिक वर्ष को आर्थिक गतिविधि बजेट को समीक्षा तथा संशोधित अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। यस उप महानगरपालिका को 7औं नगर सभाबाट अब 78-79 को लागि रु 1,53 करोड़ 87 लाख 61,000 वार्षिक बजेट स्वीकृत भई चालू बजेट तर्फ रु 95
95 करोड़ 22,86,000 पूंजीगत बजट 58 करोड़ 34,50,000 विनियोजन भय कुमार सामाजिक सुरक्षा तथा संरक्षण भत्ता लगाए प्राप्त अन्य अनुदान किए गए कार्यक्रम में खर्च ने खुदा उक्त रकम वार्षिक बजट में समावेश न है तो जानकारी कराना चाहूँ। जानकारी कराना चाहूँ। संशोधन वार्षिक बजट अनुसार चालू आर्थिक वर्ष को जेठ मसान सम्मान चालू बजट तरफ विनियोजित रकम 1,75,15,000 पूंजीगत विनियोजन रकम 60 करोड़ 1,40,75,000 गरीब कुल विनियोजित बजट 1,63 करोड़ 13,90,000 मध्य चालू खर्च 59 करोड़ 66,19,024 रुपया 36 पैसा भएको छ। कुल चालू बजट को 58.08% हो र पूंजीगत खर्च 30 करोड़ 19,49,13,320 रुपया 36 पैसा भएको छ। जुन कुल पूंजीगत बजट 33.92% हो। इसै गरी जम्मा खर्च 80 करोड़ 15,62,344 रुपया 72 पैसा भएको छ। जुन कुल बजट 49.3% भएको जानकारी गराउन चाहन्छु। चालू आर्थिक वर्ष असार मसानसम्म आंतरिक आय स्रोततर्फ आंतरिक राजस्व 13 करोड़ अभ्यास गर्न पाइरहेका छौँ। यिनै उपलब्धिहरू हासिल गर्न आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने अमर शहीद प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साथै आन्दोलनका क्रममा घाइते हुने भएका योद्धाहरू र अगुवा नेतृत्वप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अज्ञात अमर शहीद को सम्झना एवं सम्मान गर्दछु। संघीय लोकतांत्रिक गणतंत्र प्रणाली को आधार स्तंभ को रूप में रहेको स्थानीय तहको निर्वाचन संपन्न भएका छन्। यस निर्वाचनलाई स्वतन्त्र भयरहित वातावरणमा सम्पन्न गराउन योगदान दिनुहुने आम नगरवासी, राजनीतिक दल, निर्वाचन आयोग र राष्ट्र सेवक कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु।
गरीबी को रेखामुनि रहेगा विभेदमा परेगा सबै नगरवासी को विकास र समृद्धि को चाहना लाई संबोधन करना बजेट केंद्रित गरेको छु। नगर को आमूल परिवर्तन आर्थिक र सामाजिक विकास को आकांक्षालाई पूरा गर्न बजेट केंद्रित गरेको छु। आगामी आर्थिक वर्ष को बजेट तर्जुमा गर्दा नेपाल को संविधान, नेपाल को दीर्घकालीन विकास लक्ष्य 15 को योजना, नेपाल सरकार र प्रदेश सरकार को नीति तथा कार्यक्रमलाई आधार लिएको छु। प्रस्तुत संदर्भमा आदरणीय नगर प्रमुखजीबाट आज 2079 असार 10 गते केही क्षण अगाडि आवास 80 को लागि पेश भएको वार्षिक नीति तथा कार्यक्रमलाई आधार मानी आगामी आर्थिक वर्ष को बजेट तथा कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेको छु। आदरणीय नगर सभा अध्यक्षज्यू, अब म चालू आर्थिक वर्ष को आर्थिक गतिविधि बजेट को समीक्षा तथा संशोधित अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। यस उप महानगरपालिका को 7औं नगर सभाबाट अब 78-79 को लागि रु 1 अर्ब 53 करोड़ 87 लाख 61,000 वार्षिक बजेट स्वीकृत भई चालू बजेट तर्फ रु 95 करोड़ 22 लाख 86,000 र पूंजीगत बजेट 58 करोड़ 34 लाख 50,000 विनियोजन भएकोमा सामाजिक सुरक्षा तथा संरक्षण भत्ता लगायत प्राप्त अन्य अनुदान तोकिएकै कार्यक्रममा खर्च हुने हुँदा उक्त रकम वार्षिक बजेटमा समावेश नभएको जानकारी गराउन चाहन्छु। जानकारी गराउन चाहन्छु। संशोधन वार्षिक बजेट अनुसार चालू आर्थिक वर्ष को जेठ मसान्तसम्म चालू बजेट तर्फ विनियोजित रकम 1 अर्ब 2 करोड़ 75 लाख 15,000 र पूंजीगत विनियोजन रकम 60 करोड़ 41 लाख 75,000 गरी कुल विनियोजित बजेट 1 अर्ब 63 करोड़ 13 लाख 90,000 मध्ये चालू खर्च 59 करोड़ 66 लाख 19,024 रुपैयाँ र 36 पैसा भएको छ। जुन कुल चालू बजेट को 58.08% हो र पूंजीगत खर्च 20 करोड़ 19 लाख 49
भएको छ, जुन कुल पुँजीगत बजेट 33.92% हो। यसै गरी जम्मा खर्च 80 करोड़ 15,62,344 रुपैयाँ 72 पैसा भएको छ, जुन कुल बजेट 49.3% भएको जानकारी गराउन चाहन्छु। चालू आर्थिक वर्ष असार मसानसम्म आंतरिक आय स्रोततर्फ आंतरिक राजस्व 13 गरी जम्मा कुल आय 1,63 करोड़ 13,90,000 संशोधित अनुमान गरिएको जानकारी गराउन चाहन्छु। चालू आर्थिक वर्षको जेठ मसानसम्म आंतरिक आय स्रोततर्फ आंतरिक राजस्व 11 करोड़ 64,46,091 रुपैयाँ 92 पैसा राजस्व 5 तर्फ रु 18 करोड़ 99 लाख गरी जम्मा कुल आय 1,63 करोड़ 13,90,000 संशोधित अनुमान गरिएको जानकारी गराउन चाहन्छु। चालू आर्थिक वर्षको जेठ मसानसम्म आंतरिक आय स्रोततर्फ आंतरिक राजस्व 11 करोड़ 64,46,091 रुपैयाँ 92 पैसा राजस्व 5 तर्फ रु 18 करोड़ 99 लाख छ। त्यसमा पनि सशर्त अनुदान धेरै छ। सशर्त अनुदान भनेको चाहे त्यो प्रदेश सरकार होस् संघीय सरकार होस् उनले तोकेर पठाउँछ, यो काम मात्रै गर्नु। अनि उहाँसँग बजेट कति हुने हो त अन्य खर्च गर्नलाई? जति 149 वटा गोदाममा उहाँले विकास गर्ने भनेर नीति कार्यक्रममा ल्याउनु भएको छ, त्यसको स्रोत कहाँबाट ल्याउने त्यो कुरा मैले हेरिने। यसमा ती कुराहरूलाई फुलफिल गर्नको लागि बिना स्रोतको बिना रकमको त ती कुराहरू हुँदैनन्। जसरी उहाँले भन्नुभएको छ प्रत्येक वाडामा हामी त्यसमा पनि सशर्त अनुदान धेरै छ। सशर्त अनुदान भनेको चाहे त्यो प्रदेश सरकार होस् संघीय सरकार होस् उनले तोकेर पठाउँछ, यो काम मात्रै गर्नु। अनि उहाँसँग बजेट कति हुने हो त अन्य खर्च गर्नलाई? जति 149 वटा गोदाममा उहाँले विकास गर्ने भनेर नीति कार्यक्रममा ल्याउनु भएको छ, त्यसको स्रोत कहाँबाट ल्याउने त्यो कुरा मैले हेरिने। यसमा ती कुराहरूलाई फुलफिल गर्नको लागि बिना स्रोतको बिना रकमको त ती कुराहरू हुँदैनन्। जसरी उहाँले भन्नुभएको छ प्रत्येक वाडामा हामी प्रतिनिधि जस्तै जनताबाट तिरस्कृत हुन नपरोस्, यो मेरो आग्रह हो। जे छ त्यो जनताको बिचमा राख्नुहोस्। एउटा कुरा तपाईहरुले गर्नुभएको छ, अब कोही कुन कानुन हो कुन संविधान हो के को आधारमा तपाईहरुले वडा पछि दामाशाही गर्न मिल्छ? मिल्दैन। कुनै पनि पैसाले तपाई बाँड्न पाउनुहुन्न। प्रतिनिधि जस्तै जनताबाट तिरस्कृत हुन नपरोस्, यो मेरो आग्रह हो। जे छ त्यो जनताको बिचमा राख्नुहोस्। एउटा कुरा तपाईहरुले गर्नुभएको छ, अब कोही कुन कानुन हो कुन संविधान हो के को आधारमा तपाईहरुले वडा पछि दामाशाही गर्न मिल्छ? मिल्दैन। कुनै पनि पैसाले तपाई बाँड्न पाउनुहुन्न।
लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। पैसा कार्यपालिकाले विनियोजन गर्ने हो, नगरसभाले पास गर्ने हो। योजना सबैको हुनुपर्छ, या त्यो 1 नम्बरबाट होस् या 25 नम्बरको होस्। त्यो चाहिँ फिलिङ 1 नम्बरको वडा अध्यक्षले र 25 नम्बरको वडा अध्यक्षले गर्न पाउनुपर्छ। त्यो नगरको विकासको कुरा हो। तर हामी सुन्यौँ हेऱ्यौँ पनि फेसबुकहरूमा कुनै वडाले 80 लाख 50 लाख अनि तपाईँले यो 149 लक्ष राख्नु भएको छ, कसरी फुलफिल गर्न पाउनुहुन्छ? तपाईँसँग के स्रोत होला त यी कुराहरू गर्नलाई? म के भन्न चाहन्छु भने ती सबै रकमलाई जोडेर यही वार्ता योजना अनुसार तपाईँले रकमान्तर गर्नुभएको भए मलाई लाग्थ्यो राम्रो हुन्थ्यो। दोस्रो कुरा म के भन्न चाहन्छु, त्यो सब कानुनभित्रका कुरा हो। मैले लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। पैसा कार्यपालिकाले विनियोजन गर्ने हो, नगरसभाले पास गर्ने हो। योजना सबैको हुनुपर्छ, या त्यो 1 नम्बरबाट होस् या 25 नम्बरको होस्। त्यो चाहिँ फिलिङ 1 नम्बरको वडा अध्यक्षले र 25 नम्बरको वडा अध्यक्षले गर्न पाउनुपर्छ। त्यो नगरको विकासको कुरा हो। तर हामी सुन्यौँ हेऱ्यौँ पनि फेसबुकहरूमा कुनै वडाले 80 लाख 50 लाख अनि तपाईँले यो 149 लक्ष राख्नु भएको छ, कसरी फुलफिल गर्न पाउनुहुन्छ? तपाईँसँग के स्रोत होला त यी कुराहरू गर्नलाई? म के भन्न चाहन्छु भने ती सबै रकमलाई जोडेर यही वार्ता योजना अनुसार तपाईँले रकमान्तर गर्नुभएको भए मलाई लाग्थ्यो राम्रो हुन्थ्यो। दोस्रो कुरा म के भन्न चाहन्छु, त्यो सब कानुनभित्रका कुरा हो। मैले जनकपुर महानगरपालिका कार्य समिति के तरफ से अपने सबके हृदय से धन्यवाद और स्वागत करना चाहती। और ये हमारा सबके ओपन सब खुला सब जब बजट के सत्र के उद्घाटन सब से अर्थात आय हम सब अत्यधिक संचालन करो और टाइम था अपना सब हिंसा 8 बजे जे अगर हम सब 130 वोटे हम सब 8 वोट में कि हम सब 5 वोटे कार्यपालिका सब विदेश से आए थे, 3 वोटे बाहर से आए थे। तो 27 30 130 आदमी हम सब थी सब वोटे से आकर दिन सब 8 बजे से पुनः अही सभा में कार्यक्रम के कार्यक्रम अपना सब थे। जे ऐसा 130 वोटे सभा सब थी सब वोटे पुनः यही सभा अपना सबके जो इंडोर प्रोग्राम है आंतरिक छलफल हेतु एक बार आराम से और सही हम माननीय प्रोफेसर साहब के हृदय सब धन्यवाद देना चाहिए। सही अखन जिस संघीय कानून प्रदेश कानून के बारे में स्पष्ट रूप से खाकर प्रस्तुत करते हैं। सही हमारा सबके कानून शुरू देखिए ना ये अनुसार 3 टाइम इनका बहुत 2 टाइम बाकी है। जनकपुर महानगरपालिका में राजपत्र में प्रकाशित 1 टाइम नीचे से प्रस्तुति सप्ताह सब के सामने अवगत हो गई। सही हम सब अभी न्याय सभा न्याय समिति अभियान समिति से हम सब गठन करने की प्रक्रिया में लॉ नीति असंभवतः कार्य हम सब यो प्रक्रिया कार्य बढ़ा रहे साथ ही आर्थिक एन जब एन से कार्यपालिका सब हो वाला है और खासकर ये गठन से समिति से अभी सभा से सब होते थे कि हम सब आवला दिन बहुत बढ़िया बात करते हैं हमारा सबके सुधार के रूप में संघीय कानून प्रदेश के कानून जे कानून और कुछ एक कानून सब संपूर्ण कानून के पेट को आवला दिन में प्रैक्टिकल मेरा कानून से सब होने वाला है। तो हम सब बात के आगे सब बड़ा शुरू ना हम सब अपना तरफ से अपना टीम के तरफ से उनका विश्वास करना चाहिए। सही अखन जी हमारा सबके सोच के लोग जब बजट के लोग भीतर पेट को लेने जाकर हमारा सबके आमदनी आना चाहिए लेकिन आंतरिक स्रोत हमारा सबके लगभग 14-15 करोड़ रुपया है और सशस्त्र अनुदान नेपाल सरकार के अनुदान और प्रदेश सरकार के अनुदान इसी घर तक सब मिलाकर हम सब आधारित पेट का जैसे अर्थन के बजट बने थी आवला दिन में जब महत्वाकांक्षी योजना में की हम सब अभी सब निश्चित रूप से 50% सफलता प्राप्त करवे से प्रत्येक शीर्षक के पीछे के वार्ड के बजट की समस्या के तरफ से क्या उठा योजना अभी अवसर पास करने के क्रम में एक नीति सुधार कर सके बाकी सब वार्ड के साथ एग्जाम सुविधा सके वो हम सब सुधार के कार्यक्रम ले सही ये खासकर जनकपुर धाम के ट्रैफिक व्यवस्था हमारा सबके लक्ष्य गौरव की योजना अरे सारे संसार के इंडेक्स से शिक्षा से शुरू हुई थी हम सब व्यवस्था सभी सभी छाड़ा से पाया और सेंट्रल इलेक्ट्रिसिटी के बारे में हम सब ले लिया वो सबका लक्ष्य अधिक वर्ष के भीतर
सेक्रिया विषय कराना नहीं सकते निश्चित रूप से सबसे ज्यादा कर सकते प्रपोजल में पास करबे और आंतरिक सफाई के नीति से परिवर्तन करके प्रत्येक वार्ड हाथों हाथों पकड़ के वार्ड हमसे जावा परिस्थिति थी सब हम सब दृढ़ता के साथ आगे बढ़े अपने के साथ ले और ऐसा सब गोटे भेटा एक गर्मी से वो सुन लिया पुनः अपने सबके धन्यवाद अपने सबके प्रति आभार प्रकट करें ऐसे सबके अहिया समाप्ति में घोषणा करेगी। धन्यवाद। जनकपुर महानगरपालिका कार्य समिति के तरफ से अपने सबके हृदय से धन्यवाद और स्वागत करना चाहती और ये हमारा सबके ओपन सब खुला सब जब बजट के सब के उद्घाटन सब से अखन आए हम सब कतेक संचालन करो और काइट फंड अपना सब हिंसा 8 बजे जे अगर हम सब 130 गोटे हम सब 8 गोटे में कि हम सब 5 गोटे कार्यपालिका समस्त जिले से आए थे और 3 गोटे बाहर से आए थे तो 27 130 आदमी हम सब थी सब गोटे से आगे कर दिन सब 8 बजे से पुनः अही सभा में दिन के कार्यक्रम अपना सब थे जे ऐसा 130 गोटे सभा सब थी सब गोटे पुनः को अपना सबके जो इंडोर प्रोग्राम है आंतरिक सफल हेतु एक आराम से और सही हम माननीय प्रोफेसर साहब के हृदय सब विवाद बताई सही अखन जो संघीय कानून प्रदेश कानून के बारे में स्पष्ट रूप से खाकर प्रस्तुत करते हैं सही हमारा सबके कानून शुरू की ना ये अनुसार 3 टाइम का बहुत 2 टाइम बाकी है जनकपुर महानगरपालिका में राजपत्र में प्रकाशित 1 टाइम नीचे प्रस्तुति सप्ताह सब के सामने अवगत हो गए सही हम सब अभी न्याय सभा न्याय समिति अभियान समिति से हम सब गठन करने की प्रक्रिया में लॉ नीति संबंध का हम सब वो प्रक्रिया का आगे बढ़ा रहे हैं साथ आरटीएन जब एन से कार्यपालिका सब हो वाला से और खासकर ये गठन से समिति से अभी सभा से सब होते थे ये हम सब आवला दिन बहुत बढ़िया बात करते हैं हमारा सबके सुधार के रूप में संघीय कानून और प्रदेश के कानून ये कानून और कुछ एक कानून सब संपूर्ण कानून के खेत को आवाला दिन में प्रैक्टिकल मेरा कानून से सब होने वाला तो हम सब बात के आगे सब बड़ा क्यों ना हम सब अपना तरफ से अपना टीम के तरफ से उनका विश्वास कर लेना चाहिए सही अखन जी हमारा सबके सोच के लोग जब बजट के लोग भीतर पेट में जाकर हमारा सबके आमदनी आना चाहिए लेकिन आंतरिक स्रोत हमारा सबके लगभग 14-15 करोड़ रुपया है और सशस्त्र अनुदान नेपाल सरकार के अनुदान और प्रदेश सरकार के अनुदान इसी खर्च सब मिलाकर हम सब आधारित पेट का जैसे अखन के बजट बने थी आवाला दिन में जितने महत्वाकांक्षी योजना नहीं थी हम सब अभी सब निश्चित रूप से 50% सफलता प्राप्त करवे से प्रत्येक शीर्षक के पीछे के वार्ड के बजट की समस्या के पर से का योजना अभी हादसा पास करने के क्रम में एक सुधार कर सके बाकी सब वार्ड में चाहते काम कर सके वो हम सब सुधार के कार्यक्रम ले सही ये खासकर जनकपुर धाम के ट्रैफिक व्यवस्था हमारा सबके लक्ष्य गौरव की योजना आइए सारे संसार के इंडेक्स से शिक्षा से शुरू हुई थी हम सब और व्यवस्था के सभी सहयोग ये सारा जो पाया और सेंट्रल इलेक्ट्रिसिटी के बारे में हम सब ले लिया वो सबका लक्ष्य अधिक वर्ष के भीतर सेक्रिया विषय कराना नहीं सकते निश्चित रूप से हम सबसे ज्यादा कर सकते प्रपोजल में पास करबे और आंतरिक सफाई के नीति से परिवर्तन करके प्रत्येक वार्ड हाथों हाथों पकड़ के वार्ड हमसे जावा परिस्थिति थी सब हम सब दृढ़ता के साथ आगे बढ़े अपने के साथ ले और ऐसा सब गोटे भेटा एक गर्मी से वो सुन लिया पुनः अपने सबके धन्यवाद अपने सबके प्रति आभार प्रकट करें ऐसे सबके अहिया समाप्ति में घोषणा करेगी। धन्यवाद।